News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू। खुसी पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। आर्थिक सुदृढीकरण तथा द्वन्द्वकालीन मुद्दा समाधान सरकारको प्राथमिकतामा। एभरेस्ट ब्याङ्कमा राखिएको सेवाग्राहीको लाखौं पैसा गायब। विश्वास गरेकै ब्याङ्कमा रकम हराएपछि सेवाग्राही तनावमा। आर्थिक चुनौतीलाई सम्बोधन गर्न पुँजीगत खर्च बढाउनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गरिरहेको दावी। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज राति 12 बजेबाट आचार संहिता लागू। उल्लङ्घन गरे कारवाही गर्ने आयोगको चेतावनी। र शहीद स्मारक ए डिभिजनमा 3 स्टारद्वारा त्रिभुवन आर्मी 1-0 गोलले पराजित। मछिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। सरकारले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। बिहीबार सिंहदरबारमा एक कार्यक्रम गरी सरकारका प्रवक्ता रेखा शर्माले कार्यक्रम सार्वजनिक गरेकी हुन्। सार्वजनिक कार्यक्रम अनुसार सरकारले 9 बुँदामा साझा कार्यक्रम तय गरेको छ। उक्त कार्यक्रम अनुसार देशको अर्थतन्त्र रूपान्तरण र सुदृढ गर्न नीतिगत, रचनागत तथा कार्यगत सुधार गर्ने, समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय विभेदहरूको अन्त्य गर्ने जस्ता विषय साझा कार्यक्रममा रहेका छन्। त्यस्तै गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूति हुने गरी शासकीय सुधार गर्ने, भ्रष्टाचारको छानबिन गरी कडा कारवाही गर्ने विषय पनि उल्लेख भएका छन्। 13 पृष्ठ लामो कार्यक्रममा तत्कालीन सरकार र नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको बाँकी काम सम्पन्न गर्ने समेत उल्लेख गरिएको छ। पैसा सुरक्षित राख्ने थलो हो ब्याङ्क। ब्याङ्कले पैसाको सुरक्षा दिन्छ, ब्याज दिन्छ, सबैभन्दा महत्त्वपूर्ण विश्वास दिन्छ। तर एभरेस्ट ब्याङ्कले भने त्यही विश्वासमाथि कुठारापात गरेको छ। एक सेवाग्राहीको लाखौं पैसा गायब पारिदिएको छ। एक रिपोर्ट। अर्काको पैसा चाहिँ चोर्नु भनेको चाहिँ कस्तो चाहिँ हो त यो सम्झिनु न। हामीलाई त सारा 100 रुपैयाँ टिप्नु नि हाल्दा त थरथर मुटु कान्छ हाम्रो। ए दिदी नरिसाउँ न, रिसाउने त कुरो हो सर। यो त त्यो मान्छेले कस्टमर छ कि छैन त्यो चोर भक्काले किन यो चोर को फोन गर्ने, यो चोर निकाल्नु पर्यो। मेरो त्यो मान्छे कस्टमर छ कि छैन सोध्ने। ए हैन हैन, त्यहाँको म्यानेजर हो के? म्यानेजर होस् कि म्यानेजर होस् कि यो होस् यहाँ ल्याउनु पर्यो। यो दृश्य एभरेस्ट बैंकको काठमाडौँ स्थित नयाँ बानेश्वर शाखाको हो, जुन यति बेला टिकटकमा भाइरल भइरहेको छ, जहाँ एउटा सेवाग्राहीले एभरेस्ट बैंकमा भएको आफ्नो खाताबाट लाखौं रुपियाँ गायब भएपछि बैंकका अधिकारीसँग आक्रोश पोख्दैछिन्। हैन हजुरले निकाल्नु भयो हैन, ठीक छ हैन, हजुरले के गरिदिनुस् भने अहिले हाम्रो प्रक्रियाको लागि मेरो यो यति पैसा यो दिन मैले मलाई मेरो बिना जानकारी चाहिँ निकाल्यो भनेर एउटा निवेदन दिदिनुस्। म सकेसम्म आज बेलुकासम्म नभए भोलिसम्म टाइम दिनुस्, म कुरा गरेर उनीहरूले त रिपोर्टिङ त गरेर भोलिसम्म म तपाईको प्रब्लम सल्भ गर्ने मान्छे चाहिँ हो। त्यसपछि उक्त घटनाको बारेमा बुझ्नका लागि हामी पीडितलाई भेट्न पुग्यौं। पीडितले आफ्नो परिचय र अनुहार नदेखाउने शर्तमा हामीसँग भनिन्, मेरो खाताबाट एभरेस्ट बैंकले
7 लाख रुपियाँ गायब बनाएको छ। मैले विश्वास गरेर बैंकमा पैसा जम्मा गरेँ, तर न म बैंकको एटिएम प्रयोग गर्छु न त मोबाइल ब्याङ्किङ नै। तर पनि खाताबाट पटक पटक गरी लाखौं रुपियाँ गायब भएको छ। यो कुरा लिएर बैंक जाँदा उल्टै थर्काउँछन्। एभरेस्ट ब्याङ्क चाहिँ एकदम गुड ब्याङ्क हो होइन, ठग्दैनौ तिमीहरू एभरेस्ट ब्याङ्कबाट खाता खोला भनेर मेरो साथीहरूलाई जापानमा म भन्दै हिँड्ने। आज म नै ठगेँ, तर हजारौँ करोडौँ जनता देश विदेशमा गएर म जस्तो त कति दुःख गरेर चाहिँ हड्डी भोटेर चाहिँ उनीहरूले पैसा कमाएको छ नि त। त्यो कमाएको त उनीहरूले त सेफको लागि भनेर ब्याङ्कमा राख्ने हो। अब त्यहाँबाट त उहाँहरू पनि कति ठगिराख्नु भएको छ होला म जस्तो त होइन। पहिला म मलेसिया बस्दाखेरि खोलेको अकाउन्ट हो यो चाहिँ 2000 के भन्नुहुन्छ भने 11मा खोलेको हो अकाउन्ट होइन। अब यो चाहिँ मैले पहिल्यैदेखि गरिरहेको भएर म अहिले चाहिँ हाल चाहिँ जापानमा छु है। जापानबाट मैले चाहिँ पैसा चाहिँ जे होस् डिपोजिट गरिरहन्छु यसमा। तर जे होस् 4 वर्ष भयो, 2019देखि चाहिँ मैले एकचोटि 10 लाख रुपियाँ मात्रै जापान बसेर एउटालाई ट्रान्सफर गराएको थिएँ होइन, त्यति हो। अनि त्यहाँदेखि चाहिँ मैले कुनै यो पैसाहरू निकालेको छुइनँ। अनि मसँग एटिएम पनि थिएन, चेक पनि थिएन। यसरी पीडितको कुरा सुनेपछि घटनाबारे थप कुरा बुझ्न हामी बिहिबार एभरेस्ट बैंकको मुख्य कार्यालयमा पुग्यौं। एभरेस्ट बैंकले पनि आफ्नो कमजोरी स्वीकार गरेको छ। अब ह्युमन इरर देखियो, कुनै एउटा संस्थाको नभएर इन्डिभिजुअल स्टाफको चाहिँ ह्युमन इरर देखेको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ अहिले हामीले चाहिँ नेपाल प्रहरीको पनि सहयोग लिइरहेछौँ। बैंक तथा वित्तीय संस्थाहरूको लापरवाहीका कारण पछिल्लो समय विभिन्न घटनाहरू सार्वजनिक भइरहेका छन्। यस्ता घटनाहरूले बैंक तथा वित्तीय संस्थाहरूप्रतिको जनविश्वासमा समेत कमी आउने चिन्ता बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्न पुँजीगत खर्च बढाउनुपर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुकको अर्थतन्त्रमा देखा परेका समस्या र चुनौतीको सम्बोधन गर्न पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न जरुरी रहेको बताएका हुन्। उनले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गरिरहेको बताए। प्रधानमन्त्री दाहालले पुँजीगत खर्च समयमा हुन नसक्दा विकास निर्माणको कार्य पछाडि पार्ने मात्र नभई अर्थतन्त्रमा बहुआयामिक असर पार्ने उल्लेख गरे। हामीहरू आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको बीचमा मैले पटक पटक छलफल गरेर हामी अहिले देखिएका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउनेतिर अगाडि बढेका छौँ। र आजको छलफलले अझ फेरि पुँजीगत खर्च बढाउने, साधारण खर्च घटाउने र अर्थतन्त्रमा केही कुरा सकारात्मक छन्, केही चुनौती छन्, यसको समाधान गर्न पनि महत्त्वपूर्ण योगदान आजको छलफलले दिने विश्वास मैले दिएको छु। प्रधानमन्त्रीले सरकार आर्थिक वर्ष 2080-81 को नीति, कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेकोमा जोड दिँदै विगतभन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिए। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा सहितको प्रस्तुति राखेका थिए। बैठकमा संघीय सरकारका मन्त्री, प्रदेशका मुख्यमन्त्री, महालेखा परीक्षक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त विभागका अध्यक्ष, नेपाल सरकारका मुख्य सचिव, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर समेतको सहभागिता थियो। बारा, चितवन र तनहुँमा वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चैत्र 24 गतेबाट आचार संहिता लागू हुने भएको छ। वैशाख 10 गते हुने तनहुँ निर्वाचन क्षेत्र नम्बर 1, चितवन 2 र बारा निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि चैत्र 24 गतेबाट आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको हो। चैत्र 24 गतेबाट सम्बन्धित सबै पक्षहरूमा लागू हुने गरी उपनिर्वाचन प्रयोजनार्थ आचार संहिता लागू हुनेछ। कतिपय आचार संहिताको विषयवस्तु संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत सबैलाई लागू हुने पनि निर्वाचन आयोगले बताएको छ। बारा, चितवन र तनहुँ तीनटा जिल्लाभरि नै आचार संहिता लागू हुन्छ र कतिपय आचार संहिताका विषयवस्तु हुन्छन् त्यो चाहिँ संघीय सरकार, प्रदेश सरकार, स्थानीय पालिका लगायतका सबैलाई लागू हुने हुन्छ।
निर्वाचन आयुक्त भण्डारीले निर्वाचन आचार संहिता कडाइका साथ कार्यान्वयन गर्न सम्बन्धित पक्षहरूलाई निर्देशन दिइसकेको बताए। उनले विगतका निर्वाचनको अनुभव रहेकोले उपनिर्वाचनमा राम्रोसँग आचार संहिता कार्यान्वयन गराउने पक्षमा आयोग रहेको स्पष्ट पारे। आचार संहिता उल्लङ्घनको अपेक्षा आयोगले नराखेको र निर्वाचन आचार संहिता उल्लङ्घन भए उल्लङ्घनकर्ता सजायको भागीदार हुने आयोगको भनाइ छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले आआफ्ना क्षेत्रका समस्यालाई उठान गरेका छन्। शून्य समयमा बोल्ने अधिकांश सांसदहरूको पूर्वाधार निर्माण सम्बन्धित सबै आयोजनाको काम समयमा नै सम्पन्न गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले सडक, खानेपानी, गौरवका आयोजना, पुँजीगत खर्च लगायत पूर्वाधार निर्माणको विषयमा चासो राख्दै निर्माणको काम सरकारले सक्रियताका साथ बढाउन माग गरेका छन्। सांसदहरूले चालु आर्थिक वर्षको 9 महिना पूरा हुँदा समेत पुँजीगत खर्च न्यून भएको भन्दै सरकारले पुँजीगत खर्च बढाएर गुणात्मक विकास निर्माणको काम गर्न माग गरेका छन्। बैठकको शून्य समयमा सांसदहरूले आर्थिक विषय विशेष प्राथमिकताका साथ उठाएका छन्। शून्य समयमा बोल्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले 2020 सालमा मातातीर्थ हुँदै काठमाडौँको टेकुसम्म 42 किलोमिटर रोपवेका संरचना व्यवस्थापन गर्न माग गरे। 2020 सालमा हेटौडाको चौकीटोलदेखि मातातीर्थ हुँदै काठमाडौँको टेकुसम्म करिब 42 किलोमिटर लामो रोपवे सञ्चालन भएको थियो। 2056 सालमा त्यो बन्द भयो। औपचारिक रूपमा 2059 देखि सरकारले बन्द गरायो। जुन अवस्थामा बन्द भयो, आज 23 वर्षसम्म त्यो रोपवेको संरचना उस्ताको उस्तै छ, जीर्ण अवस्थामा रहेको छ। रोपवेमा सामान बोक्ने क्यारियर डब्बाहरू जस्ताको तस्तै झुन्डिएर रहेको अवस्था छ। जतिखेर पनि त्यो दुर्घटना हुन सक्ने, ठुलो मानवीय क्षति हुन सक्ने, बस्तीमा निकै ठुलो नोक्सान पुर्याउन सक्ने अवस्था देखिन्छ। त्यसकारण म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु कि अविलम्ब त्यो रोपवेको व्यवस्थापन गर्ने, जीर्ण रहेका पूर्वाधारलाई व्यवस्थित गर्ने र जुन राज्यको करोडौँको सम्पत्ति जुन ढङ्गले व्यवहार्य छ त्यसलाई व्यवस्थित गरियोस्। त्यस्तै सांसद विमला सुवेदीले काठमाडौँको बाइपास, रानी पौवा, 3 पिप्ले, नुवाकोटको त्रिशुली जोड्ने पासाङ लामो राजमार्ग सबैभन्दा पुरानो राजमार्ग रहेको भन्दै ठेक्का तोड्दा अल्पत्र भएको बताए। उनले भारतीय एक्जिम बैंकको सहयोगमा निर्माण कार्य भएको सडक 45% काम सम्पन्न भएको बताए। सडक खण्ड ठुलो मानव बस्तीलाई समेटेको सडक हो। भारतीय एक्जिम बैंकको ऋण सहयोगमा निर्माण कार्य भइरहेको यो सडकको 45% काम सम्पन्न भइसकेपछि ठेक्का तोडिन पुग्दा अलपत्र अवस्थामा रहेको छ। जनतालाई ठुलो असुविधा पुग्न गएको छ। त्यस्तै अर्का सांसद बुद्धिमान तामाङले बुढीगण्डकी जलविद्युत आयोजनाको कारण तत्काल तटीय क्षेत्रमा स्वास्थ्य, शिक्षा, नहर, खानेपानीको सुविधा उपलब्ध गराउन माग गरे। उनले आयोजनाको काम राष्ट्रिय हित हुने गरी अगाडि बढाउन समेत माग गरेका छन्। आयोजनाबाट प्रत्यक्ष रूपमा प्रभावित तल्लो उपल्लो तटीय क्षेत्रमा पर्ने घर परिवारको असुविधालाई मध्यनजर राखी स्वास्थ्य, शिक्षा, रोजगारी, ढल सिँचाइ, सडक र रोजगारी आदिमा ध्यान दिँदै आवश्यक विकास निर्माण लगायतको सुविधा उपलब्ध गराउन म जोरदार विशेष माग गर्न चाहन्छु। आयोजनाको कारणबाट तल्लो तटीय क्षेत्रमा पर्ने जोखिम र फाइदाको समेत अध्ययन गरी राष्ट्रिय हितमा हुने गरी व्यवस्थापन गर्न माग गर्दछु। आयोजनाबाट प्रभावित जनता र जिल्लाहरूलाई आयोजना निर्माणका क्रममा या निर्माण कार्य सम्पन्न भएपछि पनि क्षमता र योग्यता अनुसार रोजगारीमा प्राथमिकता दिन पनि म सरकारसँग माग गर्न चाहन्छु। आयोजना निर्माणका क्रममा तथा निर्माण सम्पन्न भए पश्चात पनि त्यस्तै सांसद माधव सापकोटाले आर्थिक वर्षको सुरुका महिनामा तोकिएको खर्च गर्ने र अन्तिममा चौमासिकमा हुने ठूलो खर्च सरकारले निरुत्साहित गर्नुपर्ने बताए। उनले चालु आर्थिक वर्ष सकिन लाग्दा समेत करिब 25.8% मात्रै पुँजीगत खर्च भएको महालेखाको तथ्याङ्कले देखाएको बताए। त्यस्तै अर्का सांसद मानवीर राईले पर्यटकीय जिल्ला सोलुखुम्बु जाने सडक कालोपत्र उकिएको भन्दै तत्काल कालोपत्र गर्न सरकारसँग माग गरे। सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै सगरमाथाको जिल्ला, गुम्बाहरूको जिल्ला, संस्कार संस्कृतिको जिल्ला, मठ मन्दिरहरूको जिल्ला हो भनेर चिरपरिचित जिल्ला हो। तर त्यो ठाउँ सोलुखुम्बु जिल्ला घुम्नको लागि नेपालको जनता मात्र होइन, नेपाली पर्यटक मात्र होइन, विश्वका पर्यटकहरू आउँछन्, सबैलाई थाहा छ। तर त्यो मार्ग जाने हवाई मार्ग एउटा, अर्को भनेको गाडीको मार्ग हो। गाडीको मार्ग काठमाडौँ, काभ्रे अनि सिन्धुली हुँदै चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु हुँदै सगरमाथा क्षेत्र जाने मार्ग अहिले
कालो पत्रे उप्रिएर उब्किएर त्यो मार्ग आज हिलाम्य, कहिले हिमालय हुन्छ भने कहिले चाहिँ एउटा धुलाम्य अवस्था सिर्जना भएको छ। सांसद राजेन्द्र कुमार केसीले काठमाडौँ उपत्यकावासी राष्ट्रिय राजमार्गको कारण मारमा परेको बताए। उनले सडक निर्माण गर्दा 50 मिटर जग्गा छोड्नुपर्ने व्यवस्थाले कालीमाटी कलङ्की क्षेत्रका नागरिक विस्थापित हुने बताए। उपत्यकावासी राष्ट्रिय राजमार्गको मापदण्डका कारण अत्यन्त आहत भएका छन्। 0 किलोमिटर त्रिपुरेश्वरको शालिगलाई तय गरेका कारण 50 मिटरको मापदण्डको चपेटामा परेका छन्। पुस्तादेखि बसोबास गरेको र सडक निर्माण गर्नुभन्दा पहिला बसोबास गरेको त्यस क्षेत्र विशेष गरेर कालीमाटी, कलङ्की, थामकोट, बाणभञ्ज्याङका जनताहरूले पटक सडक निर्माणका लागि जग्गा पनि दिएका छन्। अहिले 50 मिटर यदि त्यहाँ चाहिँ लागू गर्ने हो भने सारा काठमाडौँको सम्पदाका नागरिकहरू विस्थापित हुने अवस्था छ। त्यसकारणले नगर विकास समिति नगरपालिकाको नियम छ 11 मिटरको कायम गर्ने र बाणभञ्ज्याङ राजधानीको प्रवेशद्वार भएका कारणले बाणभञ्ज्याङबाट 0 किलोमिटर चाहिँ सुरु हुने गरेर चाहिँ तय गरियोस् भनेर म सरकारसँग माग गर्दछु। सांसदहरूले संसदमा सरकारले पूर्वाधार निर्माण योजना र बजेट कार्यान्वयनको क्यालेन्डर बनाएर अगाडि बढाउन समेत माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले बन्चरे डाँडामा फालिएको फोहोर अवलोकनका लागि संसदीय टोली पठाउन माग गरेका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बन्चरे डाँडामा व्यवस्थित रूपमा फोहोर फाल्ने भनिए पनि अव्यवस्थित रूपमा फोहोर फालिदा झनै किचलो बन्दै गएको भन्दै संसदमा सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले त्यहाँको समस्या समाधानका लागि संसदीय समिति बनाई एक टोली त्यहाँको निरीक्षण र अवलोकनका लागि जानुपर्ने बताए। म चाहिँ के चाहन्छु भने यो नीति तथा कार्यक्रम 5 वर्ष कायम रहोस्। यही हो, त्यो शुभेच्छा मात्र हो। होइन, 5 वर्ष कायम रहनुपर्छ, रहन्छ र हामी राख्ने प्रयत्न गर्छौँ। सांसद पाण्डेले कोल्पो खोलामा फोहोर बगाउन बन्द गर्न आग्रह गरे। म चाहिँ के चाहन्छु भने जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले बारा र पर्सा जिल्लाको सिमानामा पर्ने सिर्सिया नदी प्रदूषित गर्ने उद्योगहरूलाई कारवाही गर्न माग गरेका छन्। बिहीबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद यादवले सिर्सिया नदी किनारामा विभिन्न उद्योगहरू सञ्चालनमा रहेका र ती उद्योगबाट निस्किने रासायनिक पानी सिधै नदीमा मिसाउँदा नदी प्रदूषित भएको बताए। उनले नदी प्रदूषित हुँदा मानिस र पशु चौपायालाई समेत छाला सम्बन्धी विभिन्न रोगको संक्रमण भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। नदीको दुर्गन्धित पानीले गर्दा नाक मुख थुनेर हिँड्नुपर्ने बाध्यता रहेको छ। नदीको पानी खाएका चौपायाहरू बिरामी पर्छन् र कतिपय चौपारीको मृत्यु पनि भइसकेका छन्। यो दर्जनौं गाउँको लाखौं मानिसको जीवनसँग गाँसिएको कुरा हो। सामुख महोदय, कुनै मानिस नदीमा खुट्टा राखियो भने खुट्टा चिलाउन थाल्छ। त्यहाँ बसोबास गर्ने मानिस अधिकांश छालाको बिरामी भएका छन्। कसैको छालाको घाउ, खटिरा, लुतो र हात गोडा चिलाउने समस्या बढी देखिएको छ। नदीको छेउमा बसोबास गर्ने अधिकांश मानिस तथा चौपायाहरूमा छाला सम्बन्धित रोगको सङ्क्रमण फैलिरहेको छ। यसलाई समयमै नियन्त्रण गर्ने अति आवश्यक छ। नियन्त्रणको लागि नदीमा प्रदूषित फैलाउने विषालु पानी फाल्ने केही उद्योग कल कारखानाहरूलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न अति आवश्यक छ। सिर्सिया नदी सांसद यादवले उद्योगीहरूले बदमाशी गरेको कुरा थाहा पाउँदा पाउँदै पनि सरकार मुखदर्शक भएको आरोप समेत लगाए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
धनकुटामा चालू आर्थिक वर्षमा अवैध लागू औषध सम्बन्धी 12वटा मुद्दा दर्ता भएका छन्। प्रहरी कार्यालय धनकुटाको तथ्याङ्क अनुसार जिल्लामा विभिन्न अवैध लागू औषध सम्बन्धी मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। प्रहरीका अनुसार चालू आर्थिक वर्षको तथ्याङ्कमा लागू औषध मुद्दामा संलग्न 24 जना प्रतिवादी पक्राउ परेका छन्। विभिन्न मितिमा 663 केजी 6.29 ग्राम अवैध लागू औषध गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। त्यस्तै 660 चक्की नाइटाजेम पाम, 83 एम्पुल फेनार्गन, 3 बोतल कोरेक्स, 1115 चक्की स्पासपेन र 1210 चक्की ट्रामोल फेला पारेको प्रहरीको भनाइ छ। यस्तै लागू औषध मुद्दामा प्रयोग भएका बरामद भएका सवारी साधन बस एउटा, बोलेरो गाडी एउटा, मोटरसाइकल 8 वटा र पिकअप 2 वटा जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। पक्राउ गरिएका व्यक्तिहरूलाई कानून अनुसार आवश्यक कारबाही गरिने जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले वर्तमान अवस्थामा विज्ञापन बजारलाई विस्तार गरेर मात्रै सञ्चार माध्यमलाई धान्न सक्ने स्थिति नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन संघ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै अध्यक्ष हुमागाईले पछिल्लो समय सञ्चार माध्यमको अनियन्त्रित रूपमा गुणात्मक भन्दा पनि संख्यात्मक विस्तारलाई सुधार गर्न आवश्यक रहेको बताए। उनले करिब 3 करोड जनसङ्ख्या भएको मुलुकमा 230 टेलिभिजनहरू दर्ता भएको र 125 वटा टेलिभिजनले आवेदन दिएको बताए। अध्यक्ष हुमागाईले यस्तो अस्वस्थ रूपमा सञ्चार माध्यमको विस्तारलाई विज्ञापन बजारले धान्न नसक्ने बताए। उनले विज्ञापन बोर्डले आगामी 3 महिनामा विज्ञापन बजारलाई व्यवस्थित गर्ने बताए। सञ्चार माध्यमहरू अहिले सङ्कटमा रहेको उनको भनाइ छ। लोकतन्त्र बचाउनको लागि भए पनि विज्ञापन बजारको दायरा बढ्न आवश्यक रहेको बताए। अगाडि बढाउँछौँ र विज्ञापन बजार नबढेसम्म सञ्चार माध्यमहरू बाँच्न सक्दैनन्। सञ्चार माध्यमहरू नबाँचेसम्म यो मुलुकको प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, हामीले जे तन्त्र ल्याए पनि त्यो बाँच्न सक्दैन। त्यसैले यसको रक्षाको लागि पनि यो बजार अझ बढी व्यवस्थित, अझ बढी पारदर्शी र अझ बढी ठुलो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले अस्थिर सरकारको अस्थिर नीतिको असर निजी क्षेत्रले भोग्नु परेको बताए। उनले सरकारको नीति स्पष्ट नहुँदा अझै व्यवसाय गर्ने वातावरण नभएको बताए। अप्ठ्यारो पर्दा सरकारी निकायबाट नीतिगत साथ सहयोग हुनुपर्नेमा झन अप्ठ्यारो पार्ने काम हुँदै गएको छ। यस्तो अवस्थामा हामी निजी क्षेत्रका प्रतिनिधित्व गर्ने संस्थाहरू एक हुनुपर्छ भन्ने मैले ठानेको छु। चालू आर्थिक वर्षको 10 महिना हुँदा समेत पुँजीगत खर्च बढ्न नसक्दा अर्थतन्त्रमा समस्या आएको उनले दावी गरे। महिला अधिकारका लागि क्रियाशील संस्था राष्ट्रिय महिला अधिकार मञ्च राष्ट्रिय अभियानका रूपमा रूपान्तरण भएको छ। राजधानीमा एक कार्यक्रम गर्दै मञ्च महिला अधिकारका लागि राष्ट्रिय अभियानका रूपमा रूपान्तरण भएको जनाएको हो। मञ्चको सञ्जाल अहिले 40 वटा जिल्लामा पुगेको छ। 1.5 दशक अघिदेखि मुलुकभर महिला अधिकारका लागि अभियानले काम गर्दै आएको जनाएको छ। यो महिला अधिकार मञ्च भनेको यो अहिले चाहिँ नि महिला अधिकारको लागि राष्ट्रिय अभियान भनेको दर्ता भयो। पहिला राष्ट्रिय महिला अधिकार मञ्च भनेर थियो। यो लुज फोरम हो, 60,000 महिलाको लुज नेटवर्क हो। यसले चाहिँ नि महिलाको घरदेखि राष्ट्रिय लेभलसम्म चाहिँ नि महिलाको अधिकार सुनिश्चित गर्छ र हिंसामा परेको महिलालाई चाहिँ हिंसामुक्त हुन बाटो देखाउँछ। अभियानले 77 वटै जिल्लामा पुर्याउने र महिला अधिकारका लागि राष्ट्रिय अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएको छ।
रौतहटको देवाही गुनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानु विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। मेयर कानुले एसी परीक्षामा आफ्नो ठाउँमा नक्कली परीक्षार्थी राखेका थिए। नक्कली परीक्षार्थी कमल शाह पक्राउ परेका थिए। उनी पक्राउ परेपछि रौतहट जिल्ला अदालतले मेयर कानु विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। नगर प्रमुख शाहको सट्टामा एसी दिँदै गरेको आरोपमा गरुडा नगरपालिका 6 पोटियाहीका कमल शाह पक्राउ परेका थिए। पक्राउ परेका शाह नगर प्रमुख शाहका आफ्नै ज्वाइँ हुन्। उनी रेडियो नेपालको बर्दिवास शाखामा 5औं तहमा कार्यरत स्थायी कर्मचारी हुन्। उनले मेयर कानुले आफूलाई परीक्षा दिन लगाएको प्रहरीमा बयान दिएका छन्। नक्कली परीक्षार्थीबाट जाँच दिन लगाउने र दिने दुवैलाई 6 महिना कैद वा 1 लाख रुपैयाँ जरिवाना वा दुवै हुन सक्ने शिक्षा ऐनले व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार आरोप पुष्टि भएमा मेयर कानु र नक्कली परीक्षार्थी बनेका रेडियो नेपालका कर्मचारी शाहलाई कैद र जरिवाना दुवै सजाय हुनेछ। नेपाली सेनाको साइबर स्पेसमा अनधिकृत पहुँच पुर्याएर हमला गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 घर भई पोखराको बाटुले चौरमा डेरा गरी बस्दै आएका 21 वर्षीय सागर ढकाललाई पक्राउ गरेको हो। विभिन्न समयमा सेनाको साइबर स्पेसमा अनधिकृत हमला गरेको भन्दै सेनाले साइबर ब्युरोलाई यसबारे पत्राचार गरेको थियो। ढकाललाई बिहीबार पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरबाट पक्राउ गरी विद्युतीय कारोबार ऐन 2063 को अपराध अन्तर्गत कसुरमा मुद्दा चलाइएको प्रहरीको भनाइ छ। पक्राउ परेका ढकाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट शुक्रबार 7 दिनको म्याद दिएर थप अनुसन्धान भइरहेको साइबर ब्युरोले जानकारी दिएको छ। वैदेशिक रोजगारीमा गएका व्यक्तिको मृत्यु भएर पाउने बीमा बापतको रकममा ठगी गर्ने गिरोह पक्राउ परेको छ। मृतकका आफन्तलाई प्रलोभनमा पारी बीमा रकम उपलब्ध गराउन सहयोग गर्ने नाउँमा ठगी गर्ने गरेको पाइएको हो। एक रिपोर्ट। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीमा गई ज्यान गुमाएकाहरूको परिवार तथा आफन्तले पाउने बीमा रकममा ठगी गर्ने 6 जनाको गिरोहलाई सार्वजनिक गरेको छ। गिरोहले मृतकका परिवारलाई विमानस्थलदेखि नै निगरानीमा राखेर सूचना संकलन गरी बीमा बापतको रकम उपलब्ध गराइदिन्छु भनी प्रलोभनमा पार्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कुनै डेड बडी एयरपोर्टमा आइसकेपछि त्यो समूहले निगरानी गर्ने अवस्था हुन्छ। त्यहाँ परिवार आएको हुन्छ, परिवारलाई भेट्ने काम गर्छ र परिवारमा भेटिसकेपछि परिवारको सदस्यहरूलाई भेटिसकेपछि उसले उसको घर ठेगाना हामी तपाईलाई बिमाको रकम यदि पाउनुहुन्छ यदि तपाईलाई हामी सहयोग गरिदिन्छौँ भन्ने कुराहरूको त्यही बेलामा नै सुरु हुने अवस्था बन्दो रहेछ। र यो हामीले हाम्रो अनुसन्धानमा के देखिने अवस्था बन्यो भने यो कुरा चाहिँ त्यो सम्बन्धित ठाउँको ठेगाना लिइसकेपछि परिवारलाई भेट्न समेत त्यही ठाउँमा जाने, त्यही ठाउँमा गइसकेपछि अनि उनीहरूलाई यहीँ ल्याएर काठमाडौँमा ल्याएर प्रोसेसिङ सबै उसले गरिदिने र उसले त्यो बेलामा ल्याएको परिवारको सदस्यहरूलाई एउटै कोठामा ल्याएर एक हिसाबले थुनेर राख्ने, बाहिर कसैलाई सम्पर्क गर्न नदिने र यसरी आएको रकमहरू हाम्रो अनुसन्धानले जस्तो 13 र 14 लाखको कुरा गरेँ मैले, हामीसँग जो अनुसन्धानमा ल्याएको छ उहाँले 13 लाख पाउने अनुसन्धानमा उहाँलाई 5 लाख दिएर 7 लाख यो समूहले लिएको समेत अनुसन्धानमा खुल्छ। पक्राउ पर्नेमा काठमाडौँ गोङ्गबुबाट रामबहादुर तामाङ सहित विनोद कुमार लामा, डिक बहादुर मल्ल, रविन भन्ने रविन्द्र मल्ल, अर्का रविन नाम गरेका रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले रहेका छन्। पक्राउ पर्नेमा वैदेशिक रोजगारीमा गएकाको सूचना दिएको आरोपमा वैदेशिक रोजगार बोर्डका सरकारी कर्मचारी समेत पक्राउ परेका छन्। गिरोहले मृतकको आफन्तले पाउने बीमा बापतको 13 लाख रकमको 7 देखि 8 लाख लिने गरेको पाइएको प्रहरीको भनाइ छ। यो डेड बडी अथवा यो वैदेशिक रोजगारमा गएको व्यक्तिको बिमा रकम छ कि छैन भन्ने कामको उसले इन्फर्मेसन पनि उसले वैदेशिक रोजगार विभागको पोर्टलमा गएर लिन सक्ने व्यवस्था पनि हुँदो रहेछ। उसले त्यो पनि लिन्छ र त्यो सम्पूर्ण सूचना लिइसकेपछि स्थानीय ठाउँमा अब त्यो जहाँ भएको हो त्यही ठाउँमा चाहिँ उसको मान्छे पठाइदिने अवस्था उसले पठाउने गर्छ र त्यहाँको सम्पूर्ण डकुमेन्ट र त्यहाँको पीडितहरूलाई पनि परिवारलाई पनि यहीँ ल्याउने र यहाँ राख्ने कुरा गर्छ। यो राख्ने बेलामा उसले होटेलमा एक हिसाबले थुनेर राख्ने र 12 लाख मध्ये 13 लाख मध्ये 5 लाख अथवा 4 लाख मात्रै दिने अवस्था बनाइएको अवस्था हुन्छ। अब मैले अलिकति प्रोसेसकै कुरा यहाँसँग गर्दाखेरि
यहाँ अनि त्यो फिल्डमा परिचालन गर्ने कामहरू पनि यही समूहबाट हुन्छ। त्यसैले यहाँ हामीले पक्राउ गरेको व्यक्तिहरू पनि त्यो विशेषतः मध्य प्रदेशमा कहीँ व्यक्तिहरू नै प्रयोग भएको अवस्था छ, जसले गर्दा त्यहाँ सहीसँग जान सक्ने हिसाबले नै परिचालन भएको देखिन्छ। प्रहरीले पक्राउ परेकाहरूको साथबाट विभिन्न मृतक व्यक्तिहरूको नागरिकता, राहदानी, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, वडा कार्यालयको सिफारिस, बीमा कम्पनीको लेटर प्याड लगायतका महत्त्वपूर्ण कागजात समेत बरामद गरेको छ। उनीहरूलाई ठगी सम्बन्धी कसुरमा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको राजस्व सङ्कलनको अवस्था राम्रो नभएको बताएका छन्। शुक्रबार आर्थिक पत्रकार संघ नाफिजको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले आयात प्रतिबन्ध, कोरोना महामारी, भूकम्प र अन्तर्राष्ट्रिय परिवेशको असरले मुलुकको राजस्व सङ्कलन लक्ष्य अनुसार सङ्कलन नभएको बताएका हुन्। उनले प्रत्येक वर्ष सरकारले जीडीपी र अर्थतन्त्रका अन्य सूचक भन्दा राजस्वको लक्ष्य बढिराखे पनि लक्ष्य प्राप्त हुँदै आएकोमा चालू आर्थिक वर्षमा लक्ष्य पूरा नहुने अवस्थामा रहेको बताए। अर्थमन्त्री डाक्टर महतले आन्तरिक रूपमा लगानी वातावरणको समस्या, ब्याङ्कको ब्याज दर उच्च भएको कारण अर्थतन्त्रमा समस्या देखिएको उल्लेख गरे। कस्ट अफ इन्भेस्टमेन्ट हाई भएको छ, ब्याज दर अलि ज्यादा छ। राष्ट्र ब्याङ्कले चाहिँ मोनेटरी कन्ट्रोल लाई चाहिँ फोकस गरेको छ, प्राइस कन्ट्रोललाई फोकस गरेको छु उहाँले भन्नुभएको छ। तर हाम्रो जुन अर्थतन्त्रको स्ट्रक्चर छ, विदेशबाट आयातित वस्तुको त्यो हाम्रो चाहिँ त्यो टोटल उसमा ठुलो हिस्सा छ, त्यसबाट हाम्रो चाहिँ प्राइस चाहिँ धेरै निर्धारित हुन्छ। उनले मौद्रिक नीतिका उपकरणहरू प्रयोग गरी ब्याङ्क तथा वित्तीय क्षेत्रका समस्या समाधान गरी लगानीको वातावरण बनाउने पक्षमा राष्ट्र ब्याङ्कसँग निरन्तर छलफल भइरहेको बताए। ब्याङ्कको कर्जाको ब्याजदर कम गर्न सक्ने अवस्था भए ब्याङ्कहरूले सहयोग गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। अर्थमन्त्री डाक्टर महतले सरकारले साधारण खर्चमा अत्याधिक मितव्ययिता अपनाउँदै पुँजीगत खर्च बढाउने पक्षमा रहेको बताए। सरकारले साधारण खर्च घटाउने सम्भावना कम भए पनि सरकारले खर्च नगरे पनि हुने खालका खर्चलाई कटौती गर्ने उनको भनाइ छ। मंगलबारबाट प्रथम पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। प्रतिष्ठानले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 28 देखि 2080 वैशाख 2 गतेसम्म आयोजना गर्ने जानकारी दिएको हो। खेलाडीको क्षमता वृद्धि र भलिबलको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागि प्रतिष्ठानले जनाएको छ। प्रतियोगितामा 3 विभागीय सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम गरी कुल 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतिष्ठानका महासचिव निर्मल आचार्यले पत्रकार सम्मेलनमा जानकारी दिए। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा आयोजना हुने प्रतियोगिता 5 दिनसम्म सञ्चालन हुनेछ। लीग कप नकआउटको आधारमा आयोजना हुने प्रतियोगिताको विजेताले 4 लाख तथा उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुने टोलीले नगद 1 लाख रुपैयाँ प्राप्त गर्दा सान्तोना टोली 50,000 रुपैयाँबाट पुरस्कृत हुनेछ। यस्तै विधागत उत्कृष्ट सर्भर, लिवेरो, स्पाइकर, ब्लकर, सेटर र प्रशिक्षकले जनही 10,000 रुपैयाँ पाउनेछन् भने सर्वोत्कृष्ट खेलाडीले 15,000 रुपैयाँ पाउनेछ। प्रतियोगिता आयोजना गर्न अनुमानित कुल 52 लाख रुपैयाँ लाग्ने प्रतियोगितालाई राखेपले 20 लाख रुपैयाँ प्रदान गर्नेछ भने बाँकी रकम विज्ञापन र प्रतिष्ठानबाट जुटाउने प्रतिष्ठानले जानकारी दिएको छ। कार्यक्रम सफल बनाउनका लागि नेपाल भलिबल संघका अध्यक्षले प्राविधिक रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाए। ललितपुर टोली फ्रेन्ड्स क्लबमाथि 2-0 को जित निकाल्दै मनाङ मर्स्याङ्दी फुटबल क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। इन्फा मुख्यालयमा भएको अर्को खेलमा जाउला खेल युथ क्लब र खुमलटार युथ क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। एक रिपोर्ट। च्यासल मैदानमा शुक्रबार सम्पन्न खेलमा मनाङले फ्रेन्ड्स क्लबलाई 2-0 गोल अन्तरले पछि पारेसँगै समान अङ्क भएको जाउला खेललाई अङ्क तालिकामा गोल अन्तरले पछि पार्दै तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको हो।
रोमाञ्चक बनेको खेलमा मनाङलाई स्पष्ट अङ्क दिलाउन विदेशी खेलाडी कोफी टिमोथी कुदोले गरेका 2 गोल पर्याप्त बने। फ्रेन्च विरुद्ध सुरुवातबाट नै आक्रामक खेल देखाएको मनाङले पहिलो हाफ र दोस्रो हाफमा 1 गोल गरेको थियो। यस्तै फ्रेन्चले पछि परेको अवस्थामा खेलमा फर्किन प्रयास गरे पनि असफल भएको थियो। खेलको 34औं मिनेटमा कोफीले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 52औं मिनेटमा कोफीले व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई 2-0 को जित दिलाएसँगै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। यस जितसँगै मनाङको अपराजित यात्रा कायमै रहेको छ। मनाङले 6औं खेल खेल्दा 4 जित र 2 बराबरी खेलेको छ। मनाङले 6 खेलमा 14 अङ्क जोडेको छ। उता अङ्क सुम्पिएको फ्रेन्च 4 अङ्क जोडेर 12औं स्थानमा छ। लिग अन्तर्गत अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा भएको खेलमा जावलाखेल युथ क्लब र खुमलटार युथ क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडे। अङ्क बटुल्ने सोचका साथ मैदान उत्रिएका दुवै टोलीले सुरुवातबाट नै आक्रामक खेलेका थिए। सो क्रममा 32औं मिनेटमा एनकोटो मोसाबीले गोल गर्दै जावलाखेललाई सुरुवाती अग्रता दिलाए। तर त्यसको 3 मिनेटपछि नै अभिषेक लिम्बुले गोल गर्दै खुमलटारलाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि पहिलो हाफमा दुवै तर्फबाट थप गोल हुन सकेन। 63औं मिनेटमा मेसुके एलुमौले गोल गर्दा खुमलटार 2-1 को अग्रता बनाउन सफल भयो। तर खुमलटारको अग्रता धेरै समय टिकेन। 86औं मिनेटमा फोडे फोफानाले गोल गर्दै जावलाखेललाई 2-2 गोलको बराबरीमा ल्याएपछि दुवै टोलीबाट थप गोल हुन सकेन र दुवैले 1-1 अङ्क बनाए। यस बराबरीसँगै जावलाखेलले 7 खेलमा 14 अङ्क जोडेको छ। जावलाखेल दोस्रो स्थानमा झरेको छ। यस्तै खुमलटार 7 खेलमा 7 अङ्क जोडेर 9औं स्थानमा छ। भारतमा नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 तीव्र गतिमा फैलिरहेको छ। पछिल्लो 24 घण्टामा थपिएको संख्यासँगै भारतमा सक्रिय संक्रमितको संख्या 28,303 जना पुगेको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 14 जनाको ज्यान गएको छ। गत जनवरीदेखि भारतमा पहिलो पटक यो भेरिएन्ट देखिएको थियो। सोही कोरोनाको नयाँ भेरिएन्ट देखिए लगतै भारतमा कोरोना संक्रमितको संख्या एकै सातामा करिब दोब्बर बढ्दै गएको छ। मार्चको तुलनामा अप्रिलमा कोरोना संक्रमण बढेको बताइएको छ। मार्चभर भारतमा कुल 31,902 संक्रमित देखिएकोमा अप्रिलको 6 दिनमै 26,523 जनामा नयाँ संक्रमण पहिचान भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। तालिबान सरकारले अफगान महिलालाई संयुक्त राष्ट्रसङ्घका लागि काम गर्न प्रतिबन्ध लगाएको छ। तालिबानको यस कदमप्रति राष्ट्रसङ्घले असन्तुष्टि जनाएको छ। एक रिपोर्ट। तालिबान सरकारले अफगानिस्तानका महिलालाई राष्ट्रसङ्घमा काम गर्न प्रतिबन्ध लगाएको छ। राष्ट्रसङ्घले भने यस सम्बन्धमा आफूहरूलाई मौखिक रूपमा जानकारी गराएको तर लिखित पत्राचार भने नगरेको जनाएको छ। तालिबान सरकारको यस आदेशप्रति असन्तुष्टि जनाउँदै राष्ट्रसङ्घले अफगानिस्तानमा कार्यरत आफ्ना महिला र पुरुष सबै कर्मचारीलाई 2 दिनसम्म काममा नआउन भनेको छ। तालिबानसँगको बैठकबाट यस विषयमा कुनै स्पष्ट कुरा नहुँदासम्मका लागि कार्यालय नआउन भनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विदेशी महिला कर्मचारीको हकमा भने यो प्रतिबन्ध लागू नहुने जनाइएको छ। महिलालाई काम गर्न रोकेपछि राष्ट्रसङ्घले उक्त निर्णय फिर्ता लिन अनुरोध गरेको समाचार संस्था AFPले जनाएको छ। अफगानिस्तानको कुल जनसङ्ख्याको आधाभन्दा बढी अर्थात् 2,30,00,000 मानिस चरम आर्थिक तथा मानवीय सङ्कटबाट गुज्रिरहेको र राष्ट्रसङ्घले उनीहरूसम्म मानवीय सहायता पुर्याउने कार्यमा लागिरहेको सो संस्थाले जनाएको छ। तालिबानले गत डिसेम्बरमा नै राष्ट्रसङ्घ तथा स्वास्थ्य सेवा बाहेकको सरकारी संस्थामा कार्यरत महिला कर्मचारीलाई काम गर्न प्रतिबन्ध लगाएको थियो। सन् 2021मा सत्ता कब्जा गरेता तालिबानले किशोरी तथा महिलालाई विद्यालय, कलेज र विश्वविद्यालय जानमा रोक लगाउनुका साथै सार्वजनिक पार्क, जिम र स्विमिङ पुलमा जान समेत प्रतिबन्ध लगाएको थियो। यसैगरी आँखा मात्र देखिने गरी शरीर पुरै छोप्ने वस्त्र लगाउनु पर्ने, 72 किलोमिटर भन्दा बढी दूरीको यात्रा गर्दा पुरुष नातेदारसँगै गर्नुपर्ने जस्ता चरम प्रतिबन्ध पनि तालिबानले महिलामाथि लगाउँदै आएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। तालिबान सरकारले अफगानिस्तानका महिलालाई राष्ट्रसङ्घमा काम गर्न
न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि